Okay, today we are doing a poem entitled The Gift in Wartime. This is the last poem that we have to study. We have already finished 4 poems like Corona Says by Vishnu S. Rai, or Red Red Rose by Robert Burns, All the World's Stage by William Shakespeare, Who Are You Little I by E. Cummings, and this one is the last one, The Gift in Wartime by Tran Mong. This poem is written by Tran Mong. The Gift in Wartime. The topic also tells something about what the poem is about. We can predict from the topic also. The Gift in Wartime. It means we are getting something else at the time of the war. When the war is going on, as a gift, what are we going to get? Do you expect any gift from the war? If there is conflict, if there is war between the people, so can we get any gift from the war? Or what will be the gift of the war? Is that positive or negative? Can you say? War but प्राप्त गर्ने gift positive होला कि negative होला के होला? एउटा gift in war time भन्छ है. कुनै युद्धको बेलामा war time मा पाउने gift. पक्कै पनि अब यसले चाहिँ एक खालको चाहिँ आइरोनी, एक खालको सटायर, व्यङ्ग्य हुनुपर्छ यो पोइममा. एउटा वारमा प्राप्त गर्ने गिफ्ट भन्ने बित्तिकै सायद एउटा नेगेटिभ होला, केही होला, नराम्रो कुरा होला. We can predict that way. So before reading the poem, we will go through these 3 questions at first. Have you ever experienced the death of someone close to you? If yes, how did you feel? The first question is that. Have you ever experienced the death of someone close to you? हामी कसैले चाहिँ कस्टम त्यो एक्सपिरियन्स छ जो हाम्रो चाहिँ नजिकको मान्छे कोही बितेको छ, पक्कै पनि हुनुपर्छ सबैसँग हैन. हाम्रो घर वरिपरि घरका मान्छेहरू, कोही आफन्तहरू बित्दाखेरि पक्कै पनि हामीलाई नराम्रो फिल लाग्छ. When our near and dear one dies or goes away from us, loses the life, at the time we feel very sad, we feel very shocked. हैन, हामीलाई त्यो स्वाभाविक हो, एउटा मानव एउटा फिलिङ्स नै हो. कोही मान्छे बित्दाखेरि नराम्रो लाग्ने कुरा हैन, त्यो सबैलाई लाग्छ है. So is war always destructive? के war सधैँ डिस्ट्रक्टिभ हुन्छ? के लाग्छ? वारले चाहिँ अब विदाउट डिस्ट्रक्सन पनि वार हुन सक्छ र? हुन्छ, हुन त कतिपय वारहरू विदाउट अब डिस्ट्रक्सन, विदाउट लस अफ लाइफ, विदाउट लस अफ प्रोपर्टी पनि वार हुन सक्छ. जस्तो कोल्ड वार भयो. कोल्ड वार भनेको चाहिँ अब त्यो बोलीमा युद्ध हुन्छ, तर व्यवहारमा चाहिँ प्र्याक्टिकली त्यहाँ गोला बारुद बन्दुकको प्रयोग भएको हुँदैन, पिस्तोलहरू प्रयोग भएको हुँदैन. त्यस्तो वार भनेको त्यस्तो वारहरू चाहिँ फिजिकली डिस्ट्रक्टिभ हुँदैन, तर त्यसले मेन्टल्ली, त्यसले सोशल्ली, इकोनोमिकल्ली डिस्ट्रक्सन पक्कै पनि ल्याउँछ. सो वार सधैँ डिस्ट्रक्टिभ हुन्छ भन्ने हुँदैन, तर फिजिकली डिस्ट्रक्टिभ हुन्छ भन्ने हुँदैन, तर वारले डिस्ट्रक्सन ल्याउँछ. चाहे त्यो सोशल डिस्ट्रक्सन होस्, चाहे त्यो इकोनोमिक डिस्ट्रक्सन होस्, चाहे त्यो मेन्टल डिस्ट्रक्सन किन नहोस्, वार इज अलवेज डिस्ट्रक्टिभ. तर कतिपयले भन्छ वार इज नेभर गुड भन्छ कि वार कहिले पनि गुड हुँदैन. चाहे त्यो पोजिटिभ चेन्जको लागि वार किन नहोस्, वार इज नेभर गुड. कसैले ज्यान दिएर, कसैले आफ्नो जिन्दगी लुज गरेर हैन कुनै परिवर्तन ल्याइन्छ भने that is not good हैन. त्यो सबैको लागि गुड नहुन सक्छ. जस्तो अहिले चाइना र अमेरिका बीच जुन कोल्ड वार छ नि, देयर इज कोल्ड वार बिट्विन चाइना एन्ड अमेरिका. अमेरिका र चाइना चाहिँ उनीहरू बीच युद्ध नभए तापनि उनीहरू बीच एउटा कोल्ड वार छ, रिलेसनमा वार छ. उनीहरू बीच वाक युद्ध भइरहेछ है. नर्थ कोरिया र साउथ कोरिया बीच त अब युद्ध नै भयो. भर्खरै तिम्रो प्यालेस्टाइन र इजरायल बीच युद्ध भइरहेछ, त्यहाँ सयौं मान्छे मरिरहेछ. यो चाहिँ फिजिकल डिस्ट्रक्सन भयो है. कोल्ड वारमा चाहिँ त्यो फिजिकल फोर्सको प्रयोग हुँदैन, बोली बीच युद्ध हुन्छ. अझै भए तापनि वार चाहिँ के हुन्छ, डिस्ट्रक्टिभ हुन्छ मेरो विचारमा. तिम्रो विचारमा के हो? That's up to you. Using a cause and effect chart like the one given here, describe the immediate effects that person's death had on you and others. यदि कोही मान्छे मर्यो भने कस्तो इमिडिएट असर पर्ला, एउटा यहाँ चार्ट दिएको छ. You can see in the book also. There is a chart. अब कारण, अब के कारणले त्यो मान्छे मर्यो. जस्तो अहिले कोभिडको कारणले धेरै मान्छेहरू मरिरहेको छ हैन. हाम्रो आफन्त, नजिकका मान्छेहरू, आफन्तहरू हामी गुमाउनु परिरहेको छ हैन. अहिले वास्तवमै देश, अहिले विश्व अहिले आक्रान्त भएको छ कोभिडले गर्दा. विशेष गरी इन्डिया र नेपाल, यी मुलुकहरू एकदमै कोभिडले गर्दाखेरि दे आर भेरी मच अप्रेस्ड, दे आर भेरी मच डिप्रेस्ड बिकज अफ कोभिड-19. पहिला युरोपतिर एकदमै चाहिँ यो कोभिडको प्रभाव थियो. अमेरिकामा लाखौं मान्छेले ज्यान गुमाउनु पर्यो. अहिले 30-32 लाख भन्दा मान्छे बढीले चाहिँ कोभिडका ज्यान गुमाइसकेका छन्. नेपालमा पनि 4-5 हजार घटिसकेको छ हैन. अहिले एकदम अझ क्लाइमेक्स अवस्था आउँदैछ भनेको हामीले
हाम्रा मान्छेहरू गुमाउनु परेको पीडा हामीले देखिरहेछौँ, लाइभ देखिरहेछौँ। त्यही कारणले हामी अहिले अनलाइन क्लास पढिरहेछौँ। अब यसको असर त विभिन्न असर हुन्छ। कोही मान्छे घुम्दाखेरि त्यसले फ्यामिलीमा पर्ने असर, समाजमा पर्ने असर, एउटा व्यक्तिमा पर्ने असर, फिलिङमा पर्ने असर, होइन। देयर आर लट्स अफ इफेक्ट्स अफ द डेथ अफ समवन एल्स। हामीलाई लाग्छ कोही आफ्ना आफन्तहरू, कोही आफ्ना नजिकका मान्छे अथवा कोही पनि नबितुन्, कोही नमरुन्, त्यो त अब प्र्याक्टिकल्ली बायोलोजिकल द्याट इज नट पोसिबल। कोही न कोही कुनै न कुनै बेला त मर्नै पर्छ। तर यस्ता कारणले अकालमा कोही मान्छेहरू मर्दाखेरि चाहिँ एकदमै के हुन्छ, त्यसले चाहिँ हाम्रो फिलिङ्समा हर्ट गर्छ है। अहिले विशेष गरी विद्यार्थी वर्गहरू कोभिडले गर्दा धेरै मरिरहेछ अरे। यो बिचमा चाहिँ धेरै स्कुल छ, यो देशैभरिका स्कुलहरू खोले, त्यसले गर्दा कोभिड चाहिँ विशेष गरी टिचरहरूमा, विद्यार्थीहरूमा देखियो। यसको असर थुप्रै टिचरहरू पनि ज्यान गुमाउनु पर्यो, थुप्रै विद्यार्थी ज्यान गुमाइरहेछ। त्यसको लङ टर्म इफेक्ट भनेको भोलिका दिनमा चाहिँ असर देखिन्छ। आजको यङ विद्यार्थीहरू मरे भने त्यसले चाहिँ देशको विकासमा, त्यसले पछिसम्म, त्यसले चाहिँ 50औं वर्षसम्म त्यसको असर चाहिँ सोसाइटीमा रहिरहन्छ। टिचरहरू मर्दाखेरि पनि, होइन। त्यो बारेमा हामी भोगिरहेछौँ, बुझिरहेछौँ। नाउ लेट्स स्टडी अबाउट द पोइट। अब यो जुन पोइम लेखेको छ पोइटले, यो पोइटको बारेमा के छ त, कुन कन्टेक्स्टमा यो पोइम लेखेको, पोइट को हो, लेट्स फाइन्ड आउट द्याट। ओके, so Tran Mong Su was born and grown up in Hai Dong, North Vietnam. So this is a poem written by Vietnamese writer who was born in 1943. She worked for Associated Press in South Vietnam in 1960s. She worked in the press in 1960s. She moved to the US in 1975 after South Vietnam fell. So there was actually war between North Vietnam and South Vietnam. North Vietnam र South Vietnam मा चाहिँ युद्ध भएको थियो। त्यहाँ चाहिँ विचार नमिलेर, होइन, पार्टी कम्युनिजम को विचारहरू पनि त्यहाँ चाहिँ भएको कारणले त्यहाँ चाहिँ युद्ध भएको थियो। Tran had wanted to be a writer since elementary school and her poetry was not published until she reached the United States. बाल्यकालदेखि नै ट्रानलाई चाहिँ पोइट बन्ने चाहना थियो। But since she reached America, her poetry was not published. Today, she frequently contributes poems and short stories to Vietnamese literary publications in the US and other countries. She is still alive. She is still writing, okay? She has written several poems, several other writings that has been published from Vietnam, also from US as well. War is a terrible thing, says Tran. For Tran, war is never good. War is a terrible thing. Who has a first-hand experience of Vietnam War, 1954, 1975. She herself experienced the war. ऊ आफैले त्यो बेलाको वार उसले भोग्नु परेको थियो पर्सनली, होइन। युद्ध उसले भोगेर आएको कारणले उसलाई लाग्छ युद्ध कहिले पनि राम्रो हुँदैन। According to Tran, the Vietnam War is a shameful experience for both Vietnamese and Americans. सबै एउटा भियतनाम जुन वार भयो त्यति बेला, त्यो वार वास्तवमा एकदम सेमफुल थियो, चाहे त्यो भियतनामीजको लागि होस् अथवा अमेरिकनको लागि। वास्तवमा अमेरिकाले त्यति बेला चाहिँ भियतनाममा युद्ध गरेका थिए, लाखौं मान्छे मारेको थियो बिकज अफ भियतनामीज वार। अहिले पनि संसारमा चाहिँ यो भियतनामीज वार or war between America and Vietnam is still popular, is still what the topic of the debate, topic of the discussion for the political leaders. Many people in both countries felt the terrible tragedy of the war. Losses in the war were heavy. More than 2 million Vietnamese and 57,000 Americans died. यो युद्धले गर्दाखेरि 20 लाख भियतनामीजहरू मरे, 57,000 भन्दा बढी अमेरिकन सेनाहरू मरे। जो मरे पनि मान्छे नै मरे, हैन। यसले गर्दाखेरि चाहिँ यो वार वास्तवमा जुन अमेरिकाले जुन भियतनाममा जुन युद्ध सुरु गर्यो, अमेरिकामा पनि यो युद्धको वास्तवमा चाहिँ त्यहाँ व्यापक विरोध भएको थियो। Americans protested against the war which was going against Vietnam. त्यहाँ जनताहरूले अमेरिकन गभर्नमेन्टको विरोध गरे। भियतनाममा त्यस्तै वर्ल्ड वाइड विरोध भयो युद्धको, किनभने यो युद्धले लाखौं मान्छेको त मारिए। त्यही कन्टेक्स्टमा, त्यही परिप्रेक्ष्यमा यो लेखेको पोइम हो। इन द पोइम द गिफ्ट इन वार टाइम, Tran addresses an absent person. So in this poem there is an addressee. So who is addressed by Tran? Tranले यस्तो व्यक्तिलाई यो पोएममा एड्रेस गर्छ, सम्बोधन गर्छ जो व्यक्ति यो संसारमा छैन। He is no more. He is not in this poem. For example, as she says, I offer you roses, the person to whom she is speaking is not present and can neither hear nor understand what she is saying.
उसले चाहिँ आफ्नो जो मान्छे अहिले छैन यो संसारमा जो मान्छे जसलाई उसले एड्रेस गरिरहेको छ जो मान्छे प्रेजेन्ट छैन तै पनि उसले चाहिँ उसलाई धेरै कुरा अफर गर्छ है सी अफर्स लट्स अफ गिफ्ट टु द्याट पर्सन तर त्यो मान्छेले न त उसले दिएको गिफ्ट रिसिभ गर्न सक्छ न त उसले बोलेको कुरा उसले सुन्न सक्छ न बुझ्न सक्छ किनकि why the addressee is already dead the person whom she has addressed is no more he is already dead मरिसकेको छ now let's go through the poem let's study briefly what's the poem is about poem वास्तवमा के को बारेमा छ perhaps you have already got some views in your mind also this is a war poem your war poem in it we find a woman mourning the death of her husband he was in war and lost his life in the war field so the speaker in this poem is a woman a lady maybe the poet herself maybe a woman who represents the whole women who lost their husbands in the war and she is mourning at the death of her husband was killed in the battle killed in the war आफ्नो श्रीमान युद्धमा मारिएपछि एउटा महिलाले आफ्नो श्रीमानको बिलौना गरिरहेको छ पोइममा so this poem is written in a dramatic monologue form actually it is monologue only the speaker speaks here the listener is not going to respond to the poet to the speaker because listener is already dead her address is already dead he is no more so this is dramatic monologue and where the speaker a widow whose husband is already dead addresses an unknown you the pronoun you has been used to represent that unknown person probably her husband who is in fact her dead husband she talks about the gifts which they gave each other she talks about the gift हामीले के गिफ्ट दियौं त उले म यो गिफ्ट दिन चाहन्छु भन्छ त्यसको बदलामा तिमीले मलाई यो दियौ भन्छ हैन उले जे दिइराको छ त्यो त अब उलाई थाहा छ she knows that what gifts she is offering but he doesn't know what her gifts are her gifts were things like rose on his grave so what are the gifts that she offered to her husband dear husband are rose on her grave her wedding gown बिहेको गाउन हैन her youth जवानी यो सारा गिफ्ट हो मैले तिम्रो लागि यो गिफ्ट ल्याएको छु मैले रोज ल्याएको छु मैले चाहिँ वेडिङ गाउन ल्याएको छु मैले मेरो जवानी तिमीलाई दिए भन्छ in return what did she get she received the gifts like the medals मैले मेरो गिफ्टको बदलामा मैले तिम्रो मेडलहरु पाएँ तिमी एउटा सेनामा थियौ सेना भएको नाताले I got the medals badgesहरु पाएँ एउटा सेनाको जुन ब्याज हुन्छ हैन his dead body तिम्रो मरेको शरीर पाएँ मैले shrapnels भनेका ती अब चाहिँ त्यो बमको चाहिँ जब बम एक्सप्लोड हुँदाखेरि जुन टुक्राहरु बस्छ नि त्यो बमका टुक्राहरु पाएँ मैले shrapnel and his blood stained uniform र मैले अब के पाएँ रगतले त्यो चाहिँ ढाकिएको रगत लागेको युनिफर्म मैले पाएँ these are the gifts that I got from you a second thought on his gifts make it clear that such gifts are not from the husband वास्तवमा जुन गिफ्ट उले मैले पाएँ भन्छ नि वास्तवमा these gifts are not of her husband यो उनको श्रीमानबाट उले पाएको गिफ्ट होइन यो सबै गिफ्ट के हो भन्दाखेरि these are the gifts of the war itself यो वारबाट पाएको गिफ्ट हुन् no husband can send such deadly gifts to his wife these are the gifts from war itself त्यही भएर the poemको नाम पनि के छ the gift in wartime the gift in wartime जुन गिफ्टको बारेमा कुरा गर्छौं त्यो गिफ्ट चाहिँ उसको श्रीमानले दिएको नभएर these gifts come from the war from destruction these are the war gifts not only to this woman but to all the boys who lose their people in the war हैन जो मान्छेले आफ्नो आफन्त युद्धमा गुमाएका छन् ती सम्पूर्णले पाउने गिफ्ट भने यही नै हो wars are not only terrible to widows or war survivors they are terrible to whole of the humanity वास्तवमा भन्ने भने युद्ध भन्ने कुरा कुनै एउटा युद्धबाट बाँच्ने एउटा चाहिँ विधवाको लागि मात्र होइन सर्भाइभरको लागि मात्र होइन युद्ध इज वार इज टेरिबल टु होल कम्युनिटी जसरी अहिले कोभिड-19 एउटा युद्ध जस्तै अहिले संसारमा वास्तवमा यो तेस्रो विश्वयुद्ध थर्ड वर्ल्ड वार हो यो जसरी सेकेन्ड वर्ल्ड वार फर्स्ट वर्ल्ड वारमा चाहिँ लाखौं करोडौं मान्छे मारिए अब करोडौं मान्छेको त अब चाहिँ मारिरहेछ अहिले यो कोभिडले गर्दाखेरि कसैले अब चाइनाले चाहिँ यसलाई चाहिँ अब यो जैविक हतियारको रूपमा प्रयोग गर्यो भने दोष पनि लगाइरहेका छन् त्यो त अब भोलिको दिनमा पुष्टि होला प्रुभ होला द्याट्स नेक्स्ट थिङ हैन जे भए तापनि वी आर फेसिङ अ वार लाइक सिचुएसन अनि त्यही वारबाट बच्नको लागि भनेर हामी चाहिँ घरमा बसिरहेको थियौँ म घरमा बसेर पढिरहेको छु
Okay, now let's go through the poem, okay? This poem consists of 7 stanzas. 1, 2, 3, 4, 5, 6, 7 stanzas are there. And each stanza has 4 lines. हरेक स्ट्यान्जामा 4वटा लाइन छ र 7वटा स्ट्यान्जा छ। र यहाँ हामीले स्ट्यान्जा जाने हो भने पहिलो स्ट्यान्जामा पोइटले आफ्नो चाहिँ हस्बेन्डलाई केही कुरा अफर गर्छ। इन द फर्स्ट स्ट्यान्जा द स्पिकर अफर समथिङ टु हर हस्बेन्ड। इन द सेकेन्ड स्ट्यान्जा हर हस्बेन्ड गिभ्स something to her. In third stanza, again, she offers something to her husband. First, third, fifth, seventh stanza ma चाहिँ स्पिकरले पोइटले आफ्नो हस्बेन्डलाई केही कुरा केही गिफ्टहरु अफर गर्छ। अनि सेकेन्ड, फोर्थ र सिक्स्थ स्ट्यान्जामा चाहिँ श्रीमानबाट उले केही कुरा प्राप्त गर्छ है। Now let's go through and find out it. I offer you roses. म तिमीलाई रोजहरु दिन चाहन्छु. I offer you roses. Buried in your new grave. I just put the roses over your dead body, which was buried in the new grave. I offer you my wedding gown to cover your tomb. It's still green with grass. मैले तिमीलाई मेरो चाहिँ वेडिङ गाउन अफर गरे जहाँ तिम्रो लास पुरेको ठाउँमा जुन घाँस उम्रेको थियो त्यो घाँस छोप्नको लागि मैले त्यो लास छोप्नको लागि मैले मेरो गाउन मैले रेड अब रोजेसहरु मैले तिमीलाई अफर गरे। त्यसको बदलामा instead of that what you gave me medals. तिमीले मलाई मेडल्स दियौ। Together with silver stars, त्यो सिल्भरले बनेका स्टार भएका मेडलहरु and the yellow pips on your badge. त्यो yellow pips भनेको त्यो मिलिटरी ब्याजेस जुन तिमीले जुन विभिन्न र्याङ्कमा तिमी काम गर्छौ र्याङ्क भएको जुन त्यो yellow pips yellow कलरको पिप्सहरु ब्याजेसहरु on your badge unused and still shining. यिनीहरुको कुनै काम छैन। जुन गिफ्ट तिमीले मलाई दियौ मेरो मायाको बदलामा मेरो फूलको बदलामा मेरो वेडिङ गाउनको बदलामा मेरो यो सारा जवानीको बदलामा तिमीले जुन मलाई गिफ्ट दियौ they are meaningless for me, they are useless for me, they are just medals, stars, badges, they are unused but still shining. I offer you my youth, I gave you my youth. तिमीलाई मैले मेरो जवानी दिए। The days we were still in love. हामी अझै पनि माया गर्थ्यौं। We were in love, we had deep love, deep affection. My youth died away. मेरो जवानी मरिसक्यो। When they told me the bad news. The bad news was the news about the death of her husband. जब मैले त्यो bad news सुने, when I heard that bad news about your death, about demise in the battle, in the war, since then my youth, my beauty, my power, my vigor, my energy died away. मेरो जवानी मेरो शक्ति जे छ मसँग छ त्यो सबै कुरा के त चाहिँ मरिसक्यो। You give me the smell of blood. हैन मैले यो youth दिए, मैले जवानी दिए हैन, तर तिमीले मलाई के दियौ? You give me the smell of blood. तिमीले मलाई रगतको चाहिँ स्मेल दियौ। You give me the smell of blood because your body was full of blood, isn't it? It was bleeding because you were killed in the battle, because of bomb explosion, because of cannon, something like that. You give me the smell of blood from your war dress. I got a war dress as a gift from you. त्यो war dressमा मैले ब्लडको चित्ताहरु देखे, ब्लडको मलाई स्मेल आयो। Your blood and your enemies, not only your blood, there was the blood of your enemy also, so that I may be moved, because of that smell. I was moved, I was touched, I felt very sad, I felt very bad, I was shocked to get to know about your demise. I offer you clouds, मैले तिमीलाई क्लाउडहरु दिन्छु, that linger on my eyes on summer days. हैन समरमा मेरो आँखाभरि त्यो बादल आएर बस्छ। त्यो बादल सायद अब त्यो बादल सायद यसले चाहिँ केही पीडालाई सिम्बलाइज गर्छ हैन, जुन आँखाबाट आँसु आउँदाखेरि जुन आँखा ढाकिन्छ नि त्यो आँसुलाई यसले सिम्बलाइज गर्छ। I offer you clouds that linger on my eyes on summer days. मेरो आँखाभरि त्यो बादल आएर बस्छ, बादलले ढाकेर बस्छ हैन। I offer you cold winters. मैले तिमीलाई कोल्ड विन्टर चिसो विन्टर अफर गरे amid my spring time of life. त्यो स्प्रिङ टाइम अफ लाइफमा हैन। You give me your lips with no smile. त्यसको सट्टामा तिमीले मलाई यस्तो स्माइल दियो कि यस्तो लिप्स दियो कि जुन लिप्समा स्माइल थिएन, तिम्रो हाँसो थिएन। There was no smile in your lips. I saw your lips but that was immobile. अचल थियो। You give me your arms without tenderness. तिमीले मलाई आर्म्स दियो, अंगालो दियो हैन, हात दियो, तर त्यो हातमा कुनै टेन्डरनेस थिएन। There was no any feelings, no love, no tenderness. You give me your eyes with no sight. यस्तो आँखा दियो तिमीले मलाई,
त्यो आँखामा हेराइ थिएन, दृश्य थिएन हैन, त्यहाँ केही देख्न सक्ने थिएन। एन्ड योर मोसनलेस बडी, र तिमीले मलाई मोसनलेस बडी, एउटा मरेको बडी, अचल बडी, डेड बडी एज अ गिफ्ट दियो। सिरियसली आई एपोलोजाइज टु यु, म तिमीसँग माफ माग्न चाहन्छु। आई एपोलोजाइज टु यु, आई प्रमिस टु मिट यु इन आवर नेक्स्ट लाइफ। यदि पुनर्जन्म हुन्छ भने म तिमीलाई अर्को जन्म भेट्न चाहन्छु। आई वान्ट टु सी यु इन नेक्स्ट लाइफ if there is one another life is possible. So last stanza deals with the promises that she makes with her dead husband. I will hold this shrapnel as a token. जुन shrapnel तिमीसँग छ, जुन यो चाहिँ एउटा फ्र्यागमेन्ट, जुन एउटा गन्ध, त्यो बम एक्सप्लोड हुँदाखेरि जुन एउटा shrapnel, जुन फ्र्यागमेन्ट टुक्राहरू छ मसँग, यसलाई म एज अ टोकन, एज अ गिफ्ट म राख्नेछु। तिमीले पठाएका, तिमी मर्दाखेरि तिमी लास भन्दाखेरि जुन स्ट्र्यापनेलहरू चाहिँ छन्, त्यसलाई एज अ गिफ्ट, एज अ टोकनमा राख्नेछु। बाई विच वी विल रिकगनाइज इच अदर। र त्यही स्ट्र्यापनेलको आधारमा तिमीले मलाई चिन्नेछौ। म स्वर्गमा आउँदाखेरि, म मरेर स्वर्गमा आउँदाखेरि अथवा अर्को जन्म यदि हाम्रो भयो भने हुँदाखेरि म साथमा म यो तिमीले दिएको चिनो, यो फ्र्यागमेन्ट म लिएर आउँछु। यसको स्मेलले तिमीले मलाई चिन्नेछ, मैले तिमीलाई चिन्नेछु, र फेरि हामी एक हुनेछौँ भनेको यो पोएम चाहिँ लास्टमा चाहिँ एकदम इमेजिनेटिभ तरिकाले, अलिक होपफुल तरिकाले, अप्टिमिस्टिक किसिमले पोएम एन्ड हुन्छ। जे भने तापनि यो वास्तवमा यो पोएमले चाहिँ वास्तवमा त्यो वारले के कस्तो चाहिँ कन्सिक्वेन्स ल्यायो सोसाइटीमा, समाजमा, त्यो बेला मान्छेहरूमा भन्ने चाहिँ यसको मेन इसेन्स भयो। वाट वाज द कन्सिक्वेन्स अफ द वार, वाट चेन्जेस, वाट इफेक्ट्स कज अपन द पिपल, अपन द ह्युमेनिटी बिकज अफ द वार। चाहे त्यो वार भियतनामको होस्, कतैको होस्। अस्ति भर्खर एउटा मैले हिजै एउटा साइड भिडियो मैले हेरेको थिएँ, जब यो प्यालेस्टाइन र इजरायलमा जुन युद्ध भइरहेछ, एउटा सानो बच्चा बिचरा उसको बाउ त्यो युद्धमा मारिए चाहिँ बाउ भन्दै रुँदै उसलाई बाउलाई खोज्दै ऊ चाहिँ कुदिरहेको थियो अगाडि। भिडियो पुरा आएको थियो, मेरो बाबा भन्दै उहाँ हुँदा त्यो भिडियो हेर्दा मैले पनि आँसु थाम्न सकिनँ। भने यो युद्धले गर्दाखेरि कस्तो अवस्था भएको छ विश्वमा अहिले, तिमीले त्यो भिडियो एकपल्ट खोजेर हेर। अ चाइल्ड क्राइङ when his father died in the war between Palestine and Israel भनेर खोज, अहिले युट्युबमा तिमी भेट्न सक्छौ। त्यो भिडियो हेर्दाखेरि एकदमै यु फिल पेन, त्यो हामीले आफैलाई परेको जस्तो फिल हुन्छ। र यो पोएम पनि त्यस्तै एउटा रिप्रेजेन्टेटिभ पोएम हो। इट रिप्रेजेन्ट्स द कन्सिक्वेन्सेस अफ द वार that occurred to all the people of the world who have faced war. Okay, so यो पोएम अब समग्रमा तिमीले बुझिहाल्यौ। अब यो समरीहरू you can do yourself also. अब यहाँ समरी यहाँ दिएको पनि छ, यो समरी तिमीहरूले आफैले पनि गर्न सक्छौ। मैले यो समरी पढेर बसिन, म सिधै अब कहाँ गएँ भन्दाखेरि लेट मी गो टु यसको चाहिँ अब थिममा गएँ म चाहिँ। अब के छ यसको थिम, वाट इज द थिम अफ दिस पोएम, एनालिसिस एन्ड इन्टरप्रिटेसन अफ द पोएम। वाट इज द थिम अफ द पोएम, यहाँ पोइन्टमा मैले दिएको छ मेमोरी अफ हर डेड हस्बेन्ड। हामीले समग्रमा पोएम बुझ्नुको लागि अब यहाँ चाहिँ उसको डेड हस्बेन्डको मेमोरीको बारेमा चर्चा गर्छ। हस्बेन्ड मरिसकेको छ, सी जस्ट रिमेम्बर्स हर हस्बेन्ड, mourning the sadness and futility of lives lost in the war. In this poem, the speaker mourns for the loss of her husband, and she also talks about the meaninglessness of lives lost in the war. मान्छेले चाहिँ युद्धमा चाहिँ ज्यान गुमाउनु परेको छ, ज्यान गुमाउनु पर्दाको पीडा, त्यसको मिनिङलेसनेस है, त्यसको बारेमा चाहिँ यसमा देखाएको छ। अर्को टेरिबल ट्रेजेडिज अफ वार, यसको मेन थिम भनेकै वार इज नेभर गुड, द्याट ओन्ली ब्रिङ्स ट्रेजेडिज टु द पिपल। वारले जहिले पनि के गर्छ, मान्छेलाई ट्रेजेडीमा धकेल्छ, समाजमा ट्रेजेडी मात्रै ल्याउँछ, यसले नराम्रो गर्छ भन्ने कुरालाई यसले बढी चाहिँ इन्डिकेट गरेको देखिन्छ। यो कस्तो खालको पोएम, टाइप अफ द पोएम भन्दा इट इज अ लिरिकल पोएम प्रेजेन्टेड इन द फर्म अफ ड्रामेटिक मोनोलग। यसको फर्मेटमा ड्रामेटिक मोनोलग भनेको चाहिँ स्पिकर आफैले आफूसँग बोल्ने, जवाफ पनि आफै दिने, यहाँ अरू कोही पनि स्पिकर छैन, उसले एड्रेस त गर्छ युलाई, तर युले बोल्ने जवाफ पनि आफै दिन्छ, यो चाहिँ मोनोलग भयो। अनि context of the poem, it is a war poem written in the context of conflict between communist regime of North Vietnam and Southern Allies. जब नर्थ भियतनाम र साउथ भियतनाम अथवा साउदर्न अलाइजसँग युद्ध भयो त्यति बेला कन्टेक्स्टमा लेखेको पोएम हो यो, that began in 1954 and ended in 1975. झन्डै 20 वर्ष त्यो युद्ध चल्यो। The speaker of the poem is a heartbroken wife whose husband has lost his life in the battle of the field. यो तिमीलाई थाहा भइसकेको छ। अब एड्रेसी, यो पोएमको एड्रेसी भनेकै अब डेड हस्बेन्ड अफ वुमन भइहाल्यो। सो मुड चाहिँ रिटन इन अ स्याड एन्ड मेलाङ्कोली मुड। यो पोएमको मुडलाई पढ्दाखेरि एकदम स्याड फिलिङ आउँछ।
अन्त मेलाङ्कोली फिलिङ आउँछ यसलाई स्याड एन्ड मेलाङ्कोली भन्छ यसले हामीलाई स्याड बनाउँछ सेन्टिमेन्टल बनाउँछ यसको टोन चाहिँ द टोन अफ द पोएम इज ब्लू डिप्रेसिङ एन्ड हार्ट ब्रोकन टोन यसको टोन एकदमै हार्ट ब्रोकन छ यसले हामीलाई डिप्रेसिङ यसले स्याड बनाउँछ अब पोएमको स्ट्रक्चर कस्तो छ यो डिस्कस मैले गरिसकेको छु देयर आर 7 स्ट्यान्जाज र हरेक स्ट्यान्जामा 4 लाइन छ हैन एभ्री स्ट्यान्जा बिगिन्स विथ आई अफर यु गिभ मी यहाँ फर्स्ट स्ट्यान्जा हेरेन आई अफर छ सेकेन्डमा यु गिभ मी छ फेरि थर्डमा आई अफर छ फेरि फोर्थमा यु गिभ मी आई अफर यु गिभ मी आई अफर यु यसरी चाहिँ सुरु भएको छ भनेको सिमिलर प्याटर्नहरू यहाँ चाहिँ फलो भएको छ यो पोइममा अनि यसले पनि एक खालको म्युजिकल इफेक्ट दिन्छ एक खालको कुनै कुरालाई स्ट्रेस गर्नु पर्यो भने वी हेभ टु फलो द प्याटर्न्स अगेन एन्ड अगेन अनि एभ्री लाइन स्टार्ट्स विथ क्यापिटल लेटर हरेक लाइन चाहिँ क्यापिटल लेटरबाट सुरु भएको छ योभन्दा अगाडि पढेको पोइममा चाहिँ थिएन द पोइम फलोज अ पर्टिकुलर प्याटर्न देयर गिफ्ट्स आर मेन्सन इन अल्टरनेटिभ प्याराग्राफ्स हैन एउटा जस्तो अब चाहिँ श्रीमतीले गरेका गिफ्ट्सहरू फर्स्ट प्याराग्राफमा छ श्रीमानले दिएका गिफ्ट सेकेन्ड प्याराग्राफ फेरि श्रीमतीको गिफ्टहरू थर्डमा छ फोर्थमा श्रीमानको गिफ्टहरू यसरी अल्टरनेटिभमा चाहिँ दिएको छ फर इक्जाम्पल इन प्याराग्राफ 1, 3 and 5 she talks about the gifts that she gave him on the other hand in paragraphs 2, 4 and 6 she talks about the gifts that her husband gave to her in the last paragraph she promises to meet him again in the next life last paragraphमा चाहिँ फेरि उसले के त अर्को लाइफ यदि भयो भने भेट्ने प्रमिस गर्छ अब गिफ्टहरू के छन् त्यहाँ स्पिकरले उसको हस्बेन्डलाई दिएको गिफ्ट भनेको चाहिँ रोज भयो वेडिङ गाउन भयो उसको हर युथ भयो प्राइम टाइम त्यो हर प्राइम मैले तिमीलाई मेरो समय दिएँ मेरो जवानी दिएँ मैले गाउन दिएँ मैले रोज दिएँ त्यसको बदलामा तिमीले मलाई चाहिँ के दियो भन्दाखेरि डेथ तिम्रो मृत्यु दियो मलाई तिमीले मलाई चिहान दियो तिमीलाई मेडलहरू मैले पाएँ स्ट्र्यापनेलहरू पाएँ हैन ब्लड स्टेन ड्रेस पाएँ यो चाहिँ एज अ गिफ्ट द्याट सी गट फ्रम हर हस्बेन्ड डेयर हस्बेन्ड अब फरक के छ व्हाट इज द कन्ट्रास्ट बिट्विन देयर गिफ्ट भने चाहिँ देयर इज अ बिग कन्ट्रास्ट बिट्विन देयर गिफ्ट्स हर गिफ्ट्स लाइक रोजेस वेडिङ गाउन हर युथ अल रिलेटेड टु द चार्म्स एन्ड प्लेजेस यो सबै पोजिटिभ कुरा भए दे आर रिलेटेड टु चार्म्स एन्ड प्लेजेस एन्ड पोजिटिभ एस्पेक्ट लाइफ तर जुन उसले श्रीमानबाट पाउने गिफ्ट छ जस्तो ग्रेप भयो मेडल डेड बडी ब्लड स्टेन ड्रेस स्ट्र्याप नेल्स दिज आर वाट डार्क साइड अफ लाइफ दे आर एम्प्टी गिफ्ट्स अफ डेथ आफ्टर अल र लास्टमा चाहिँ होपफुल एन्डिङ पनि छ मैले अघि बताएँ होपफुल एन्डिङ पोजिटिभ एन्डिङ छ लास्टमा उसले चाहिँ मरेपछि दुवैजना सँगै भेट्ने अर्को लाइफमा चाहिँ सँगै हुने भनेर प्रमिस गर्छ अब यसको म्यासेज भनेको चाहिँ द्याट वार क्यान नेभर ब्रिङ ह्याप्पिनेस यसको मेन म्यासेज चाहिँ वारले कहिले पनि ह्याप्पिनेस ल्याउन सक्दैन वार इज नेभर गुड मेबी वार मे हेभ बिन डन फर पोजिटिभ एस्पेक्ट पोजिटिभ चेन्जको लागि वार गरेर हुनुपर्छ तर वारले कहिले पनि ह्याप्पिनेस ल्याउन सक्दैन इट लिड्स टु रुइन्स डेथ एन्ड डिस्ट्रक्सन अब यो पोइममा कस्ता कस्ता लिटरेरी डिभाइसहरू प्रयोग भएको छ त वाट आर द लिटरेरी डिभाइसेस युज इन दिस पोइम भन्दाखेरि नम्बर 1 एनाफोरा नम्बर 2 एपोस्ट्रोफी नम्बर 3 मेटाफोर नम्बर 4 आइरोनी नम्बर 5 इमेजरी अब यो पनि हामी डिस्कस गरौँ यसलाई सकाइदिउँ अब एनाफोरा चाहिँ रिपिटेसन अफ द वर्ड्स अफ फ्रेजेस इन अ ग्रुप अफ सेन्टेन्सेस क्लजेस अर पोएट्री लाइन्स यहाँ अहिले पनि मैले भने के लाइन के वर्डहरू चाहिँ रिपिट भएको छ जस्तै आई अफर यु हैन यु गिभ मी आई अफर यु गिभ मी यस्तो यो चाहिँ रिपिटेसन अफ द लाइन्स सेम लाइनहरू पटक पटक कुनै लिटरेचरमा रिपिट भयो भने यस्तो स्टाइललाई हामी के भन्छ एनाफोरा भन्छ एनाफोरा इज द रिपिटेसन अफ वर्ड्स अर फ्रेजेस इन अ ग्रुप अफ सेन्टेन्सेस बिग क्लजेस अर पोएट्री लाइन्स अब एपोस्ट्रोफी भनेको चाहिँ इट इज डिरेक्ट एड्रेस टु अ पर्सन हु इज नट प्रेजेन्ट कुनै व्यक्तिलाई चाहिँ जो मान्छे प्रेजेन्ट छैन तर उसलाई चाहिँ एड्रेस गरिन्छ भने त्यो चाहिँ एपोस्ट्रोफी भयो अर टु एन इनएनिमेट अब्जेक्ट कुनै एउटा इनएनिमेट अब्जेक्टलाई एड्रेस गर्यो भने अथवा जो मान्छे प्रेजेन्ट छैन जो मान्छे अलरेडी डेड छ भनौँ हैन त्यस्तोलाई एड्रेस गर्दाखेरि त्यस्तो खालको स्टाइललाई हामी के भन्छ एपोस्ट्रोफी भन्छ फर इक्जाम्पल इन दिस पोइन्ट वी फाइन्ड द एड्रेसिङ हर हस्बेन्ड हर डेड हस्बेन्ड मेटाफोर त तिमीले पढिरहेको सुनिरहेको मेटाफोर चाहिँ कुनै दुईवटा डिसिमिलर कुराहरूलाई कम्पेयर गर्नु पर्यो विदाउट युजिङ लाइक एज द्याट इज मेटाफोर बट जस्तो अब मेटाफोर इज फिगर स्पिच द्याट इज युज टु मेक अ कम्पेरिजन बिट्विन टु थिङ्स द्याट आर नट अलाइक बट ह्याभ समथिङ इन कमन फर इक्जाम्पल इन दिस पोइन्ट द स्पिकर कम्पेयर्स हर स्याडनेस टु क्लाउड्स स्याडनेसलाई क्लाउड्ससँग तुलना गरेको छ होइन यो चाहिँ एउटा के हो मेटाफोर भयो अनि आइरोनी भनेको चाहिँ आइरोनी टेक्स प्लेस वेन द वर्ड्स मिन अपोजिट अफ देयर इन्टेन्डेड मिनिङ यसले भन्न खोजे एउटा हुन्छ तर वर्डले अर्कै भनिरहेको हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी त्यस्तो लिटरेचरमा चाहिँ आइरोनी छ भनेर भन्न सक्छौँ जस्तो इन दिस पोइन्ट वेन द स्पिकर टक्स अबाउट गिफ्ट इन वार टाइम उसले चाहिँ जुन गिफ्ट इन वार टाइम कुरा गरिरहेको छ नि सी इज नट स्पिकिङ अफ रियल गिफ्ट साँच्चै उसले गिफ्ट नै साँच्चै पाएको हो त युद्धबाट इज सी वाट पोजिटिभ अबाउट द गिफ्ट द सी गट फ्रम द वार टाइम नो
उसले गिफ्ट इन वार टाइम भनेर वास्तवमा उसले चाहिँ ह्युमन आइरोनी ह्युमन नेचर मान्छेको जुन स्वभाव हुन्छ युद्धमा जाने लड्ने मर्ने मार्ने त्यो स्वभावलाई उसले के त आइरोनी गरेको छ यहाँ सटायर गरेको छ बट of grief and loss, a grave or shrapnel can never be gifts people would like or want. In fact, such are the gifts of the war and death. Imagery is a vivid form of description that appeals to reader's senses. जुन कुराले रिडरलाई चाहिँ अपिल गर्ने कुरा एउटा त्यसलाई चाहिँ हामी के भन्छौँ इमेजरी भन्छ त इट क्रिएट्स पिक्चर्स अन इमेजेस कुनै पनि कुरा पढ्दाखेरि जस्तो इमेज आयो भने पिक्चर आयो भने त्यो इमेजरी भयो सम इम्पोर्टेन्ट इमेजेस युज्ड इन द पोएम आर रोजेस हामी रोज एउटा इमेज भयो रोज भनेपछि माइन्डमा रोज एउटा पिक्चर आउँछ मोसनलेस बडी भनेपछि एउटा मरेको मान्छेको लासको पिक्चर आउँछ आइज विथ नो साइड भनेपछि आँखा चिम्म गरेको स्ट्रापनेल भन्ने बित्तिकै एउटा चाहिँ फ्रेगमेन्ट अफ द एक्सप्लोडिङ बम्सको चित्र आउँछ हैन यो दिज आर द इमेजेस व्हिच हैव बीन युज्ड इन द पोएम अब यही हो पोएम मैले सकाइदिएँ इफ यु हेभ एनी क्वेसन्स लेट्स डिस्कस इफ नो देन यु क्यान स्टार्ट डुइङ क्वेसन्स दिज आर होमवर्क फर यु एनी क्वेसन्स केही क्वेसन छ